अब चिठीमा हातले लेखेर चाहिँ सन्देश पठाउने जमाना गइसके। हामीले अब एक क्लिकको भरमा हामीले सन्देश एक ठाउँबाट अर्को ठाउँ पुर्याउन सक्छौं, जुन माध्यमलाई हामीले इमेल अथवा इन्टरनेटको माध्यम भनेर भन्छौं। र त्यही इन्टरनेटको प्रयोग गरेर इमेल कसरी पठाउने हामी मध्ये धेरैलाई कौतूहलता हुन सक्छ, अथवा हामीले पठाएको इमेलहरू सही तरिकामा लेखिएको छ कि छैन, हामीले सही तरिकाले इमेल लेखेका छौं कि छैनौं भन्ने क्वेशनले पनि हामीलाई माइन्डमा हन्ट गरिरहेको हुन्छ। सही तरिकाले इमेल लेखिएन भने इन्फर्मेसनको मिसइन्फर्मेसन हुन सक्छ, अथवा तपाईले चाहे खालको चाहिँ एउटा जुन प्रतिफल भन्छौं हामीले त्यो नपाउन हुन सक्छ। त्यसैले आजको यो भिडियोमा म तपाईलाई यस्ता टिप्सहरू दिँदैछु which will obviously help you to write a perfect email, जसले तपाईलाई एउटा इमेल पर्फेक्ट रूपमा लेख्नका लागि मोटिभेट गर्छ अथवा चाहिँ हेल्प गर्छ। हो, आजको भिडियोमा म 5 वटा यस्तो ब्युटिफुल टिप्सहरू दिँदैछु जसले तपाईको इमेल राइटिङ आदि त अलरेडी करेक्ट गरिदिन्छ र बीचमा रहेको कन्टेन्ट मात्रै थप्नुभयो भने इट विल बी एनफ टु सेन्ड अ पर्टिकुलर इमेल टु एनीवन, हैन, जो कोहीलाई पनि तपाईले पठाउन सक्नुहुन्छ। ओके, सो हामी अब भिडियोतिर जान चाहन्छौं। त्योभन्दा अगाडि तपाई यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने डोन्ट फर्गेट टु सब्स्क्राइब आवर च्यानल। अनि तपाई जस्तै इमेल लेख्न खोज्ने धेरैजना साथीहरूका लागि यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। सो डोन्ट फर्गेट टु शेयर इट अमङ योर फ्रेन्ड्स। सो विदाउट मेकिङ एनी मोर डिले, नाउ डाइरेक्टली लेट्स गो टु द भिडियो। ओके, हाउ टु राइट इमेल। हामीले इमेल कसरी लेख्ने त? हामी आज यो भिडियोमा स्टेप वाइज एक्सप्लेनेसन गर्नेछौं, त्यो पनि एक्जाम्पल सहितमा एउटा स्याम्पल पनि प्रेजेन्ट गर्नेछु which will obviously help you to write a perfect email। तपाईलाई एउटा पर्फेक्ट इमेल लेख्नको लागि सपोर्ट गर्नेछ। सो लेट्स सी हामीले के कुरामा ध्यान दिन त इमेल लेख्दाखेरि भन्दाखेरि एकचोटि यहाँनिर हेर्नुस् त तपाईले, यो एउटा स्याम्पल हो वेयर वी सेन्ड अर लेट्स से वेयर वी राइट इमेल। यो इमेल लेख्ने एउटा प्लेटफर्म हो। यस्तो देखिन्छ। अब तपाईले यो स्लाइडमा देखिराख्नु भएको छ, यहाँनिर चाहिँ अब 2 लेखेको छ, त्यहाँ मैले मेरो एउटा इमेल आइडी लेखेको छु। ओके, त्यसपछि तलतिर सीसी बीसीसी अनि त्यसपछि सब्जेक्ट छ, इजन्ट इट। अब तलको चाहिँ मैले त्यो स्क्रिनशट गर्दाखेरि मेरो त्यहाँ तलको एउटा सिग्नेचर लाइन पनि कपी भएको छ। तर हामीले माथिका 2 सीसी बीसीसी र सब्जेक्ट यति कुरालाई हामी ध्यान दिन्छौं। त्यसो भए यिनीहरू के हुन् र यिनीहरूमा हामीले के काम गर्छौं त? लेट्स सी। अलराइट, सो 2 भन्ने बित्तिकै हामीले अब यहाँनिर जुन तरिकाले हामीले चिठी लेख्दाखेरि ठाउँ ठेगाना लेख्ने गर्थ्यौं, त्यसै गरेर वाइल राइटिङ इमेल हामीले अब के गर्छौं? इमेल आइडी लेख्छौं। ओके, अघि मैले त्यहाँ देखाएको थिएँ madan2048@gmail.com, त्यो मेरो इमेल आइडी हो। मैले त्यहाँनिर चाहिँ एउटा इमेल पठाउन आँटेको छु भनेर बुझ्नु पर्यो। ओके, त्यस्तै गरेर अर्को त्यो भन्दा तलतिर थियो के थियो? सीसी कार्बन कपी भनेको इफ यु आर सेन्डिङ द सेम इमेल टु अनदर पर्सन, अर्को व्यक्तिलाई पनि तपाई त्यही इमेल पठाउँदै हुनुहुन्छ भने के गर्ने? कार्बन कपी सीसी गरिदिने। त्यस्तै गरेर अर्को के छ? कहिलेकाहीँ त हामीले इमेल धेरै जनालाई पठाउनु पर्ने हुन सक्छ, मल्टिपल पिपलहरुलाई, इजन्ट इट। त्यसले गर्दाखेरि अब त्यो बेलामा तपाईले के गर्न सक्नुहुन्छ? बीसीसी गर्न सक्नुहुन्छ, भनेको ब्लाइन्ड कार्बन कपी गर्न सक्नुहुन्छ। ओके, यो इमेल सेक्सनमा देखिएका सीसी र बीसीसी भनेका कार्बन कपी र ब्लाइन्ड कार्बन कपी हुन्। यो कुरा बुझ्नुपर्छ। आफ्टर दैट अब हामीले के गर्छौं? सब्जेक्ट लेख्छौं। सब्जेक्ट भनेको मेन आइडिया अफ द इमेल। तपाईको त्यो इमेल के को बारेमा छ? ओके, मेन आइडिया अफ द इमेललाई हामीले के भन्छौं? सब्जेक्ट भन्छौं। ओके, र सब्जेक्ट लेखिसकेपछि वी मुभ टु द बडी पार्ट। बडी पार्ट भनेको सब्जेक्ट भन्दा मुनतिरको पार्टलाई बडी पार्ट भन्छौं। ओके, यति कुरा इन्क्लुड गरेर अब हामी बडी पार्ट तर्फ मुभ गर्छौं। त्यसो भए अब बडी पार्टमा हामीले के कुरा कसरी लेख्ने? That is the most important thing while learning about writing email। हामीले इमेल लेख्नु पर्दाखेरि सिक्नु पर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको बडी भित्र के कुरा लेख्ने। Okay, so the first thing that we have to do, or let's say we have to write, is salutation। Salutation भनेको के हो भन्दाखेरि हामीले चाहिँ कुनै पनि व्यक्तिलाई के भनेर लेखिन्छ त? Isn't it? That is called salutation। Okay, there are various ways of writing salutation in email। Okay, हेर्नुस् त के भन्न सक्यो? टाइम हेरेर पनि हामीले salutation लेख्न सकिन्छ, जस्तै गुड मर्निङ अथवा गुड आफ्टरनुन, मिस्टर अथवा मिस। ओके,
MS भनेको मिस छैन है, मिज ज साउन्ड सम्झिनु होला। ओके, मिज। अनि यो मिस्टर अथवा मिज पछाडि वी अलवेज राइट द लास्ट नेम, नट द फर्स्ट नेम। ओके, फर एक्जाम्पल गुड मर्निङ मिस्टर शर्मा, not good morning Mr. Madan. Okay, that is wrong. Good morning Mr. Madan is wrong, but good morning Mr. Sharma is right. Okay, हामीले यसरी लेख्न सक्छौं। अथवा hi Mr. or Miss, अब फेरि अघिकै टेक्निक लास्ट नेम मिस्टर मिस आइसकेपछि के गर्ने, लास्ट नेम लेख्ने, सम्झिनु होला। सिमिलर टु दैट हेलो भनेर पनि लेख्न सकिन्छ इफ इट इज क्वाइट इन्फर्मल, सम्झिनु होला। हेलो भनेर पनि लेख्न सकिन्छ, तर त्यो पछाडि फेरि मिस्टर और मिस पछाडि लास्ट नेम, सम्झिनु होला। त्यस पछाडि गएर अर्को कस्तो राम्रो छ हेर्नुस् त, अ भेरी वार्म गुड मर्निङ अर गुड आफ्टरनुन मिस्टर और मिस, फेरि त्यही तरिकाले पनि यो सैल्युटेसन लेख्ने कुराहरू भयो। हे भनेर पनि साथीलाई लेख्नु पर्यो भने वी क्यान युज दिस पर्टिकुलर टर्म हे, ओके भनेर। तर हे पछाडि चाहिँ देयर इज अ लिटल डिफरेन्स, दैट इज फर्स्ट नेम तपाईले लेख्नुपर्छ, नट द लास्ट वान। ओके, लास्ट हैन, फर्स्ट नेम लेख्नुपर्छ हे पछाडि। ओके, त्यस पछाडि अब जस्तो डियर भनेर पनि लेख्न सकिन्छ, डियर मिस्टर और मिस फलानो शर्मा, डियर मिस्टर शर्मा भन्न सकिन्छ। अथवा अब यो बाहेक रेस्पेक्टेड प्रिन्सिपल भन्न सकिन्छ होला, isn't it? द डाइरेक्टर भन्न सकिन्छ होला। देयर आर लट्स अफ वेज अफ सैल्युटिङ पर्सन, त्यो व्यक्तिहरूलाई सैल्युटेसन गर्ने देयर आर सो मेनी वेज, दिज आर सम अफ द वेज। ओके, यिनीहरू केही तरिकाहरू छन्। अब सैल्युटेसन गरिसकेपछि हामीले अब के गर्ने त भन्दाखेरि अब सुरु त गर्नुपर्छ, इजन्ट इट? सैल्युटेसन गरेर त्यतिकै पठाउने त हैन नि। त्यसले गर्दाखेरि अब हामीले सुरु गर्नुपर्छ। ओपनिङ सेन्टेन्स कसरी लेख्ने त? किनभने तपाईले जुन तरिकाले एउटा कुनै इमेल अथवा कुनै पनि राइटिङलाई स्टार्ट गर्नुहुन्छ, ओके, त्यो स्टार्टिङले अब तपाईको राइटिङ कहाँ पुग्ने भनेर डिटरमाइन गर्छ। त्यसले गर्दाखेरि ओपनिङ सेन्टेन्स इफेक्टिभ हुनुपर्छ। सो दैट मैले यहाँ केही एक्जाम्पलहरु ल्याएको छु ओपनिङ सेन्टेन्सको। अब ओपनिङ सेन्टेन्स कसरी लेख्ने भन्दाखेरि ल हेर्नुस् त, आई होप दिस इमेल फाइन्ड्स यु वेल भनेको मैले यो पत्र पठाउँदासम्म तपाई सन्चै हुनुहुन्छ होला भनेको, त्यसरी लेख्न सकिन्छ। अथवा अर्को छ हेर्नुस् त, आई होप योर डे सो फार हैज बीन प्लेजेन्ट, तपाईको अहिलेसम्मको समय एकदमै सुखद छ होला भनेर म कामना गर्दछु, हैन? हामीले पहिला चिठी लेख्दाखेरि चाहिँ गाउँतिर चाहिँ विदेशबाट चिठी लेख्दा के लेख्नुहुन्थ्यो थाहा छ? जो मान्छेले कहिल्यै पनि पशुपतिनाथ देख्नु भएको हुँदैन थियो नि, उहाँले पनि के लेख्नुहुन्थ्यो भने म यहाँ आरामै छु र त्यहाँ पनि आरामै होला भन्ने भगवान श्री पशुपतिनाथसँग कामना गर्दछु भन्दै चिठी लेख्नुहुन्थ्यो। सुरुकै लाइन त्यो हुन्थ्यो। र हाम्रो इमेलमा पनि त्यसरी एउटा वेल विशिङ गर्ने कल्चर हुन्छ। त्यो कल्चरलाई हामीले ओपनिङ सेन्टेन्स भित्रै इन्क्लुड गर्छौं। त्यस्तै गरेर अरु विभिन्न खालका ओपनिङ सेन्टेन्सेसहरु छन्, जस्तो आई होप यु आर ह्याभिङ अ वन्डरफुल डे, तपाईको दिन राम्रो छ होला भनेर पनि हामीले भन्न सक्छौं। त्यस्तै गरेर योर प्रम्प्ट रेस्पोन्स इज मच अप्रिसिएटेड, तपाईको शीघ्र एउटा चाहिँ त्यो जवाफ फर्काउने कुरा चाहिँ तारिफ योग्य छ भनेर पनि हामीले यसरी गर्न सक्छौं। अथवा आई एम राइटिङ टु यु इन रिलेसन टु भनेर अब के को बारेमा लेखेको हो भनेर पनि इन्क्लुड गर्न सकिन्छ। त्यस्तै गरेर थ्यांक यू फर कन्ट्याक्टिङ अस भनेर त्यहाँ अर्को मान्छेलाई कसले कन्ट्याक्ट गरेको छ उसलाई इमेल लेख्नु पर्यो भने पनि वी क्यान राइट सिमिलर टु दैट। फर्दर टु आवर अर्लियर एक्सचेन्ज भनेर त्यो अगाडि चाहिँ केही एक्सचेन्ज भएको छ भनेदेखि त्यसको आधारमा भनेर पनि वी क्यान इन्क्लुड। त्यस्तै गरेर आई एम एक्सटेन्डिङ अ ह्यान्ड अफ पार्टनरशिप भनेर पनि अब तपाईले त्यो इमेलको नेचर अनुसार यो ओपनिङ सेन्टेन्सलाई लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर इट्स अ ग्रेट टु हियर फ्रम यु भनेर त्यसपछि अब केही कुरा लेख्नु छ भनेदेखि त्यहाँ के छ कन्टेन्ट अनुसारले अब तपाईले आफूलाई कन्भर्ट गर्न सक्नुहुन्छ। सो दिज आर सम अफ द वेज अफ ओपनिङ एन इमेल। ओके, सैल्युटेसन भन्दा पछाडि लेखिने सेन्टेन्सहरु यहाँबाट सुरु गर्नुपर्छ। यु क्यान चुज एनी अफ देम डिपेन्डिङ अपन योर नेचर अफ इमेल। तपाईको इमेलको नेचर के छ त्यो अनुसारले। आफ्टर दैट अब के गर्ने त अर्को भन्दाखेरि बडी प्याराग्राफ। अब बडी प्याराग्राफ लेख्दाखेरि के कुरामा ध्यान दिने? ओके, यो इम्पोर्टेन्ट कुरा, किनभने द मेन मेसेज अफ द इमेल इज रिटन अन्डर दिस सेक्सन। यही सेक्सनमा हो इमेलको सबैभन्दा इम्पोर्टेन्ट कुराहरू इन्क्लुड गरिने भनेको। त्यसले गर्दाखेरि अब बडी अफ इमेल इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड भेरी भेरी क्रुसियल एज वेल। ओके, र किन लेखिएको त बडीमा त हामीले पर्पस खुलाउनु पर्छ, किन लेखिएको छ, के कन्टेन्ट लेख्ने हो भन्ने बारेमा। त्यसले गर्दाखेरि अब यो तरिकाले तपाईले लेख्न सक्नुहुन्छ। जस्तै आई एम राइटिङ दिस इमेल टु, हैन, अब इन्फर्म अथवा लेट यु नो
भनेर भन्न सक्ने त्यो दुईटा मध्ये एउटा लेखिदिने। त्यस पछाडि अबाउट, अब के को बारेमा लेख्ने त हैन, कुन चीजको बारेमा तपाईं इमेल लेख्दै हुनुहुन्छ त्यो इन्क्लुड गर्न सक्नुहुन्छ। आइ एम राइटिङ दिस इमेल टु लेट यु नो अबाउट द होलिडे भन्ने होला, त्यो तरिकाले लेख्न सक्नुहुन्छ। ओके, अथवा आई एम रिचिङ आउट अबाउट भनेको म तपाईसँग यो कारणले आउँदैछु भनेर पनि लेख्न सकिन्छ, अथवा मैले यो इमेल चाहिँ यो कारणले लेखेको भनेर पनि लेख्न सकियो। त्यस्तै गरेर आई एम गेटिङ ब्याक टु यु अबाउट भनेर पनि त्यस पछाडि टपिक लेखेर हामीले इमेल लेख्न सकिन्छ। सिमिलर टु द्याट, ओके, एज डिस्कस्ड इन द फोरगोइङ डिस्कसन, हाम्रो अगाडिको डिस्कसनमा गरिए अनुसार भनेर पनि हामीले कन्टिन्यू गर्न सकिन्छ। ओके, सो दिज आर द भेरियस वेज अफ राइटिङ, or let's say starting how to write the body of email, email को body कसरी लेख्ने भन्ने बारेमा चाहिँ यो तरिकाले स्टार्टिङ गर्न सकिन्छ। अब त्यस पछाडिको कन्टेन्ट त तपाईले जे कन्टेन्ट लेख्ने हो त्यो कन्टेन्ट लेख्नुपर्छ, इजन्ट इट? त्यसो भए अब अर्को इम्पोर्टेन्ट कुरा, अब बडी छ, सबै कुरा इन्क्लुड गरिसक्यो, नाउ इट्स टाइम टु क्लोज आवर इमेल। लेखेको लेखी त गर्ने हैन नि त, इजन्ट इट? हामीले अब के गर्नुपर्छ, त्यो इमेल राइटिङलाई क्लोजिङतिर लानुपर्छ, कन्क्लुड गर्नुपर्छ। सो देयर आर सर्टेन क्लोजिङ रिमार्क्स, ओके? जस्तै के भन्न सकिन्छ लास्टमा लेख्दाखेरि भन्दाखेरि सबै कन्टेन्ट लेखिसक्यो, अब तल्लो लाइनमा हामीले के लेख्न सकिन्छ, आई लुक फरवर्ड टु हियरिङ फ्रम यु सुन, भनेको तपाईबाट शीघ्र जवाफको आशा राख्दछु भनिन्छ। ओके, त्यस्तै गरेर लुकिङ फरवर्ड अ प्रम्प्ट रेस्पोन्स भनेको चाँडै रिप्लाईको आशा गर्दछु भनेको यो पनि। ओके, अथवा आई वुड अप्रिसिएट योर सिन्सियर अटेन्सन टु दिस इमेल भनेको चाहिँ तपाईले मेरो इमेललाई ध्यानसँग हेरिदिनु भएकोमा धन्यवाद भनेर पनि हामीले लेख्न सक्छौं, इजन्ट इट? त्यस्तै गरेर प्लिज रेस्पोन्ड एएसएपी भनेको एज सुन एज पोसिबल, सकेसम्म चाँडो रेस्पोन्स गरिदिनु होला, यसरी पनि हामीले क्लोजिङ रिमार्क्स लेख्न सक्छौं। अथवा अवेटिङ रेस्पोन्स, तपाईको जवाफको प्रतीक्षामा भनेर पनि हामीले लेख्न सक्छौं। यो चाहिँ क्लोजिङ स्टेटमेन्ट हो। ओके, अब यो भन्दा पछाडि हामीलाई एक थोक मात्रै चाहिन्छ, नट मोर देन द्याट, त्यो भन्दा बढी केही पनि चाहिदैन, द्याट इज सिग्नेचर। सिग्नेचर भनेको अब हामीले कसरी त्यसलाई क्लोज गर्दिने त, फर्मल्ली क्लोजिङ स्टेटमेन्ट पछाडि क्लोज गर्न बेस्ट विशेस भनेर तल तपाईको नाम लेख्न सक्नुहुन्छ, अथवा विथ बेस्ट रिगार्ड्स भनेर तल तपाईको नाम लेख्न सक्नुहुन्छ। सिग्नेचर भन्ने बित्तिकै टाइपको होइन, ब्याङ्कको खातामा गर्ने सिग्नेचर जस्तो होइन, सम्झिनु होला। त्यस्तै गरेर चियर्स भनेर पनि गर्न सकिन्छ इफ इट इज सेन्ड टु फ्रेन्ड सर्कल। ओके, साथीहरूलाई पठाइएको छ भने चियर्स भनेर पनि हामीले भन्न सकिन्छ। त्यस्तै गरेर ह्याभ अ प्लेजेन्ट डे अथवा डेज अहेड भनेर पनि हामीले भन्न सकिन्छ, अथवा विशिङ यु अ वन्डरफुल टाइम अहेड भनेर पनि हामीले क्लोज गर्न सकिन्छ। तल आफ्नो नाम लेख्ने, योर सिन्सियरली भनेर पनि लेख्न सकिन्छ, तपाईको शुभचिन्तक, तलपट्टि नाम लेख्ने, अथवा योर फेथफुल्ली, यो फेथफुल्ली तपाईको विश्वास पात्र भनेर पनि तल आफ्नो नाम लेखेर कन्क्लुड गर्न सकिन्छ। सो दिस इज हाउ वी राइट एन इमेल। अब यत्रो धेरै टेक्निकहरू हेरियो, अब इक्जाम्पल हेर्नु परेन, इक्जाम्पल नजानिकन हुन्छ। ओके, सो नाउ लेट्स सी दी स्याम्पल। अब एकचोटि स्याम्पललाई हेरौँ न, कति राम्रो तरिकाले मैले बनाएको छ तपाईहरुलाई बुझ्नको लागि। यो एउटा इमेलको स्याम्पल हो, मैले स्क्रिनशट गरेर राखेको छु। ओके, जस्तो टपमा हेर्नुस् madan2048@gmail.com, त्यो भनेको मेरो आइडी मलाई पठाउन आटेको। त्यस्तै गरेर अब सब्जेक्ट भएको ठाउँमा मैले के गरेँ, अब सीसी र बीसीसी लेखिन मैले, है, त्यो चाहियो भने लेख्ने मात्रै हो, हामीलाई सीसी बीसीसी चाहिदैन। त्यसले गर्दाखेरि अब सब्जेक्टमा मैले के लेखिदिएँ, लिभ एप्लिकेसन मदन शर्मा, हैन, मैले मेरो चाहिँ बिदाको लागि एप्लिकेसन लेख्दैछु इमेलबाट, है। अब हेर्नुस् त कसलाई लेख्दै रहेछु त मैले, द प्रिन्सिपललाई लेख्दै रहेछु। अब प्रिन्सिपल पछाडि आफ्नो एउटा कुनै एकाडेमिक इन्स्टिट्युसनहरुको नाम पनि लेख्न सक्नुहुन्छ, अथवा कुनै पनि तपाई सेक्टरमा इन्भल्भ हुनुहुन्छ भने बैंकमा हुनुहुन्छ भने बैंकको, अथवा कुनै पनि अफिसमा हुनुहुन्छ भने अफिसको नाम पनि लेख्न सक्नुहुन्छ। इट इज अप्सनल, है। अब त्यसपछि यहाँ मैले चाहिँ तपाईहरुलाई बुझाउनका लागि थोरै ग्याप क्रिएट गरेको छु, हेर्नुस् त, तर हामीले ग्याप क्रिएट नगरिकन लेख्छौं। ओके, मलाई चाहिँ अहिले बुझाउन सहज होस् भन्नका लागि मैले ग्याप क्रिएट गरेको छ। जस्तो हेर्नुस् त, आई होप यु आर ह्याभिङ अ ग्रेट डे भनेर मैले यहाँ लेखेको छ। यो चाहिँ के भयो भन्दाखेरि ओपनिङ सेन्टेन्स भयो। अब त्यसपछि हेर्नुस् त, तलतिरपट्टि मैले बडी प्याराग्राफ लेखेको छु। I'm writing this email to inform you that my sister is getting married on 20th of this month. यो महिनाको 20 तारिखमा मेरो बहिनीको विवाह हुँदैछ। To participate and manage the event,
I have to remain busy. म त्यहाँ व्यस्त हुनुपर्नेछ. Therefore, I kindly request you to grant me leave for 3 days starting from 19th February to 21st February. मलाई 19 देखि 21 फेब्रुअरीसम्म बिदा दिनको लागि म काइन्डली रिक्वेस्ट भन्ने बित्तिकै विनम्र अनुरोध गर्दछु भनेर भनेको छ. I will join my regular duty from 22nd of the month. 22 तारिखबाट म मेरो ड्युटी जोइन गर्छु. You are also heartily invited to attend the wedding ceremony on the above mentioned date and time is 11 AM onwards. 11 बजे पछाडि तपाईं यो विवाह उत्सवमा सहभागी हुनका लागि पनि मैले निमन्त्रणा गरेको छु. And invitation card has been sent attached to this email. तपाईका लागि इन्भिटेसन कार्ड यसै इमेल सँगसँगै अट्याच गरिएको छ भनेर मैले एउटा चिठी लेखेँ. यो बडी प्याराग्राफ हो. अब बिदा मागेपछि त पक्का पनि बिदा स्वीकृति गरिदिनु होला है भन्ने हो नि त लास्टमा, इजन्ट इट. त्यसले गर्दाखेरि आई लुक फरवर्ड टु रिसिभिङ अ पोजिटिभ रेस्पोन्स फ्रम यु. तपाईँबाट सकारात्मक रेस्पोन्सको अपेक्षा सहित भनेको छ. योर सिन्सियरली तपाईँको शुभचिन्तक मदन शर्मा. ल हेर्नुहोस् त, अब यो पर्टिकुलर इमेलमा मैले के इन्क्लुड गरेको छ, रिसिभर्स इमेल सबभन्दा टपमा. त्यस पछाडि अर्को हेर्नुहोस् त के छ, सब्जेक्ट अफ द इमेल के को बारेमा लेखिएको छ. त्यस्तै गरेर हामीले सल्युटेसन गरेको छ. त्यस्तै गरेर अर्को के छ, ओपनिङ सेन्टेन्स राखेको छ. त्यस पछाडि गएर बडी लेखिएको छ. त्यस पछाडि गएर के छ, क्लोजिङ रिमार्क्स गरिएको छ. त्यस पछाडि गएर सिग्नेचर गरिएको छ. अब बाँकी के रह्यो, त्यो निलो बटनमा जाने टक्क सेन्ड गर्ने. I hope this video must have become very much useful for you to write a wonderful email. हैन, इमेल राम्रो इमेल लेख्नका लागि तपाईलाई यो भिडियो पक्का पनि हेल्पफुल भयो होला. तपाईलाई हेल्पफुल भएको भिडियो तपाईका साथीहरुलाई पनि हेल्पफुल हुन सक्छ. त्यसैले गर्दाखेरि शेयर गर्न कन्जुसै नगर्दिनु होला. त्यसले हामीलाई त मोटिभेट गर्छ नै, तपाईका साथीहरुलाई हेल्प एन्ड सपोर्ट गर्छ, इजन्ट इट. त्यसले गर्दाखेरि यो विन विन सिचुएसन वाला काम गरौँ र आगामी दिनमा अझ ब्युटिफुल अझ वन्डरफुल भिडियो कन्टेन्ट सहित च्यानलमा भेट्ने बाचा गर्दै आजको लागि भिडियो यति मात्रै. Thank you very much for watching. We will meet in our upcoming video with a very brand, interesting and informative topic. Till then, have a nice time. Bye-bye everyone.